शान्ति ओम शांति ओम शांति ओम शांति। तो बाबाले आज मुरलीमा हामी सबै बच्चाहरूलाई तिमी राज ऋषि हौ र तिमी जस्तो भाग्यमानी यो संसारमा अरू कोही पनि छैन। किन भन्दा तिमीले जो योग सिकेको छौ यो योग राजाईको लागि हो र संसारमा जति पनि मानिसहरूले योग सिकाउनुहुन्छ हठयोग, त्यहाँ त्यो हठयोग सिकेपछि हामी स्वस्थ हुन्छौँ भन्ने छ। तर त्यहाँ हामीले राजाई प्राप्त गर्दछौँ। हामीले राजाईको लागि योग सिकेको, चाहे रामदेवको योग होस्, चाहे अन्य संसारमा कुनै पनि योगा आश्रमहरू छन् जहाँ प्रशिक्षण दिने गरिन्छ, त्यहाँ चाहिँ कुनै पनि भविष्यको लक्ष्य उद्देश्य हुँदैन। वर्तमान जीवनलाई सुव्यवस्थित बनाउने उद्देश्यले योग गरिन्छ। तर यो राजयोग, राज शब्द नै के छ भन्दा यो पृथ्वीको सम्पूर्ण यो ब्रह्माण्डको रहस्यलाई पत्ता लगाउने, यो ब्रह्माण्ड कसरी सञ्चालित छ, मानव जीवन र प्रकृतिसँग मानिसको के सम्बन्ध छ, प्रकृतिको तत्त्व किनकि तीनवटा सत्ताले यो संसार ब्रह्माण्ड चल्दछ, आत्मा, परमात्मा र प्रकृति। यो प्रकृतिको पनि अत्यन्त सूक्ष्म तत्त्वलाई बुझ्नु, कसरी यो चाहिँ ऊर्जाले यो संसार सञ्चालित छ भन्ने कुराको बोध त्यो राज ऋषिलाई हुन्छ। यसै पनि धर्मशास्त्रमा दुई प्रकारका ऋषि, एक ब्रह्म ऋषि, अर्को राज ऋषि। ब्रह्म ऋषिलाई प्राकृतिक तत्त्वको विषयमा त्यति मतलब हुँदैन। उहाँको केवल एक ब्रह्म द्वितीय नास्ति भनेर उहाँहरूले एक ब्रह्मको मात्र चिन्तन गर्ने, अरू केही कुराको पनि उहाँहरूलाई त्यसको सरोकार हुँदैन। केवल मुक्तिको लागि, ब्रह्म प्राप्तिको लागि ब्रह्म। तर राज ऋषि दोस्रो प्रकारको राज ऋषि जो घर गृहस्थमा रहेर पनि उहाँले परिवारसँग तालमेल मिलाउँदै प्राकृतिक तत्त्व र मानवीय जीवन र मानवीय जीवनलाई चाहिने संसाधनको विषयमा र त्यसलाई सुव्यवस्थित गर्ने विषयमा पनि उहाँले अध्ययन गर्नुभएको हुन्छ र त्यसैले उहाँलाई राजऋषि। अर्को राजऋषि भनेको आफ्ना कर्म इन्द्रियहरूमाथि राज गर्ने अथवा तिनीहरूलाई कन्ट्रोल गर्ने, तिनीहरूलाई प्रशिक्षण दिने, त्यस्तो विद्या पारङ्गत भएको, त्यस विद्यामा पारङ्गत भएको व्यक्तित्वको नाम राजऋषि हो। त्यसैले कहीँ अब पण्डितहरूलाई, कहीँ योगीहरूलाई महाराज पनि भन्दछन् नि आजकल। महाराज नभए पनि महाराज भनिन्छ। महाराज भनेको जसले आफ्ना इन्द्रियहरूमाथि काबु प्राप्त गर्न सक्यो, तिनीहरूमाथि राज गर्न सिक्यो, मनलाई चलाउन जान्यो, उसले बुद्धिलाई चलाउन जान्यो, आफ्ना पाँच कर्म इन्द्रियहरूलाई चलाउन जान्यो, उसले कन्ट्रोल दमन गर्न जान्यो भने त्यस्तो जान्ने, त्यस्तो राज रहस्य जान्ने व्यक्ति महाराज भनेको हैन। राजभन्दा पनि माथिको कुरा जान्ने महाराज भए महाराज मुनि हैन, जसले मनमाथि पाँच विकारमाथि जित प्राप्त गर्यो, कसैले पनि गर्न नसकेको कुरा, जसले इन्द्रियहरूमाथि विजय प्राप्त गर्यो हैन, जसले फेरि मनमाथि विजय, इन्द्रियमाथि त संयम, तर मन भनेको बडा एकदम सेन्सिटिभ कुरा हो। मनलाई चलाउन जानेन भने कहीँ ऋषि मुनिले हठपूर्वक इन्द्रियलाई दमन गरे तापनि मनले धोका दिएको हुन्छ। जसले मन सहित जितेको छ त्यसलाई मात्र महाराज भनिन्छ। र कसले जित्न सक्छ त्यो मनलाई? मनलाई जित्नको लागि कहीँ साधु सन्तले विभिन्न किसिमका संसाधनहरू अपनाउनु भयो, माला जप्नु भयो, मन्त्र जप्नु भयो, घरबार छोड्नु भयो, तथापि मनलाई, मनको भेदलाई प्राप्त गर्न सक्नु भएन। त्यसको त अर्कै सिस्टम बाबाले बताउनु भयो अहिले आएर। परमात्मा शिव बाबा स्वयं भगवान आएर मनलाई व्यवस्थित गर्नको लागि दिव्य ज्ञान चाहिन्छ। दिव्य ज्ञान बिना मन व्यवस्थित हुन सक्दैन, मन मान्न सक्दैन। त्यो दिव्य ज्ञान
नै मनको भोजन हो, बुद्धिको भोजन हो। मनलाई व्यवस्थित गर्ने दिव्य साधन हो। दिव्य, यसैलाई गीतामा दिव्य अस्त्र भनेको छ। दिव्य अस्त्रले अज्ञात शत्रुमाथि विजय प्राप्त। अज्ञात शत्रु, अज्ञात योद्धा र दिव्य अस्त्र, हैन? विभिन्न किसिमका दिव्य अस्त्र अर्जुनहरूसँग थिए। एउटा मात्र होइन, ब्रह्मास्त्र, फेरि ब्रह्मास्त्रको बारेमा नै गायन गरेको छु। वास्तवमा ब्रह्मास्त्र भनेको पनि हामीले मनबाट निकालिने दिव्य सङ्कल्प, जो सङ्कल्पले, हाम्रो सङ्कल्पले गएर पृथ्वीमा हिट गर्छ। त्यो सङ्कल्पले हामीले काम गर्न सुरु गर्दछौँ। हामीले यहाँ सोच्यौँ, वहाँ काम भयो भने त्यो सङ्कल्पलाई नै वास्तवमा के भनिन्छ? ब्रह्मास्त्र भनिन्छ। तीभर त्यहाँ वर्णन गरेका जति पनि अस्त्र शस्त्रहरू छन् ती ज्ञानका कुरा हुन्। भगवान शिव बाबाले दिनुभएको यही मुरलीको सरल ज्ञान हो यो ब्रह्मास्त्र भनौँ। सृष्टि चक्र, त्यो औँलामा चक्र छ, सुदर्शन चक्र। अब त्यो धनुष छ, साथै फेरि गदा छ, हैन? किसिम किसिमका अस्त्र शस्त्रहरू र यी चाहिँ सोमानका पोइन्टहरू। त्यसैले हामीले जो यो कार्यक्रम ल्याइरहेका छौँ र यो 5वटा पोइन्ट निकाल्ने र त्यसलाई दिनभरि रिपिट मोडमा लैजाने र यहाँहरू सबैले जो लाइभ प्रसारणमा हुनुहुन्छ सबैले मुरलीमा यो 1 घण्टाभित्र नै सबैले 5वटा पोइन्ट ब्रह्मास्त्रको रूपमा निकाल्नुहोला र तिनै पोइन्टलाई दिनभरि घुमाउने मनमा, तिनैलाई रिपिट गर्ने। किन हातले काम गर्ने, मन र बुद्धिले त्यो पोइन्टलाई सोच्ने, मनले बुद्धिले भिजुलाइज गर्ने, फेरि अनुभव गर्ने र अनुभवको अथोरिटी। हिजो बाबाले भन्नुभयो नि अस्ति वरदानमा, अनुभव बढाउँदै लैजाने सूक्ष्म सत्ताको। जबसम्म हामीले अनुभवलाई बढाउँदैनौँ तबसम्म हामी आध्यात्मिक मार्गमा अगाडि बढ्न सक्दैनौँ, जहाँको त्यहीँ रहन्छौँ। अनुभवै छैन केही कुराको, आत्माको पनि अनुभव छैन, हैन? परमात्माको पनि अनुभव छैन, फरिस्ता स्वरूपको अनुभवै छैन। केवल ज्ञान मात्र छ भने पनि हामीमा कुनै रूपान्तरण हुँदैन र हामीले उच्च पद प्राप्त गर्न सक्दैनौँ। हामीले जो पनि देवताको पनि अनुभव गर्ने यति नै बेला हो, परमधामको अनुभव गर्ने यति बेला हो, फरिस्ता स्वरूपको अनुभव गर्ने पनि यही टाइममा हो। मृत्यु भइसकेपछि होइन, यति नै बेला हो। यो अनुभवको खजाना, अथोरिटीलाई, परमात्मा शक्तिको अनुभव र सम्बन्धको अनुभव जसले गर्छ ऊ नै वास्तवमा राजऋषि हो। घर गृहस्थमा बसे तापनि मन र बुद्धिले जब एकदम तीव्र पुरुषार्थ गर्दछ भने ऊ गृहस्थमा बसेर पनि ऊ राजऋषि छन्। ऋषि भनेको एउटा मानसिक अवस्थाको नाम हो, मनको पुरुषार्थको नाम हो। ऋषिका केही सिद्धान्तहरू पनि छन् जीवन जिउने, हैन? त्यसको विषयमा हामी पछि क्लास गरौँला। राज ऋषिका जीवनका विधानहरू कस्ता हुन्छन्। उहाँहरू जङ्गलमा बसे तापनि, घरमा बसे तापनि, महलमा बसे तापनि उनीहरूको एक परमात्माको चिन्तन बिना उहाँहरूले केही पनि कार्य गर्नुहुन्न र संसारको कल्याण गर्नु, हैन, तत्त्वबोध गर्नु यो राजऋषिको कार्य हो। र आज बाबाले यस पवित्रताको विषयमा पाठ पढाउनु भएको छ। यसको राजऋषि भनेको के हो, अझै गहन रहस्य हामी निकाल्नेछौँ पछिल्ला दिनमा। हजुरहरूले 5 पोइन्ट निकाल्नको लागि गहन अध्ययन गर्नुहोला र त्यसलाई आफ्नो तेस्रो नेत्र खोलेर मुरली श्रवण गर्नुहोला र सम्बन्ध जसरी जसरी बाबाले मुरली वाचन गर्नुभएको हुन्छ त्यही रूपमा, त्यही स्थानमा आफ्नो बुद्धिलाई लैजाने र अनुभव गरेर अनुभवको रस त्यति नै बेला प्राप्त गर्ने, जसलाई अति इन्द्रिय सुख भनेर भनिन्छ। मुरलीबाट त्यो प्राप्त गर्ने। केवल सुन्ने भनेको एउटा मात्रै प्रोसेस हो, हैन? मुरलीलाई हामीले 3-4 प्रोसेसबाट हामीले ग्रहण गर्न सक्छौँ। 1 नम्बरमा सुन्ने मात्रै भयो। 2 नम्बरमा, नम्बर 2 सुनेको कुरालाई भित्र समाहित गर्नु, सम्झिनु, त्यसको राज पत्ता लगाउनु भयो। 3 नम्बरमा के गर्ने,
त्यसलाई मनन चिन्तन गर्ने, फेरि रिपिट मोडमा लैजानु, बारम्बार सम्झिनु। चौथो नम्बरमा के गर्ने भन्दा मुरलीको चौथो नम्बरमा त्यो अनुभवको स्वरूप बन्नु अथवा त्यो पोइन्टको स्वरूप, पोइन्टलाई स्वरूपमा ल्याउने अथवा धारणामा लैजाने र अरूलाई सुनाउने हैन। अब 1 नम्बरमा त सबै बच्चाहरू जो पास हुनुहुन्छ सुन्ने कुरामा, तर त्यो 3वटा प्रोसेसमा चाहिँ ठुलो पुरुषार्थ गर्नुपर्ने, मेहनत गर्नुपर्ने बाबाको मुरलीमा, मन्थन चिन्तनमा। त्यसकारणले यो मुरली मन्थनको प्रोग्राम पनि प्रति बत्ती झिपझिप गरेर सरी मुरली मन्थनको कार्यक्रम पनि आइरहेको छ। ठाउँ ठाउँको आश्रममा पनि मुरली मन्थन हुन्छ, यहाँ पनि मन्थन हुन्छ। यहाँहरूले घरमा पनि मुरलीलाई मन्थन गर्नुहोला र त्यसको महान रहस्य हामीले निकाल्छौँ। र यो मुरलीलाई कहिले पनि सामान्य ठान्ने, हल्का ठान्ने भुल कहिले नगर्नुहोला। हल्का सल्का ठान्ने, सोच्ने। जसले मुरलीलाई हल्का सम्झिन्छ, मुरली क्लासलाई, उसको जीवन त्यतिकै हल्का नै भएर बितिरहेको हुन्छ र उसले गुड रहस्यलाई कहिले पनि वेदलाई प्राप्त गर्न सक्दैन। कसरी हो त बाबा भनेर त्यसमा हामी खन्नुपर्छ, बाटो खन्दै जानुपर्छ एकदम गहिराईसँग। आज मिति 2078 आषाढ 24 गते बिहिबारको दिन, तदनुसार 8/7/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठी बच्ची, सारा दुनियाँमा तिमी जस्तो भाग्यमानी कोही छैन। तिमी हौ राज ऋषि, तिमीले राजाईको लागि राजयोग सिकिरहेका छौ। सारा संसारमा बाबाले भन्नुभयो तिमी जस्तो भाग्यमानी कोही छैन भनेपछि हामीले के सोच्नु पर्यो? अब गौतम भाइजी, हामीले के सोच्नु पर्यो? सारा संसारमा म जस्तो भाग्यमानी अरू कोही छैन भनेर दिनभरि, सारा संसारमा म जस्तो भाग्यमानी अरू कोही छैन, सारा संसारमा म जस्तो भाग्यमानी अरू कोही छैन। आज मलाई शिव बाबाले भन्नुभयो भनेर दिनभरि यो कुरालाई दोहोऱ्याउनु। सारा संसारमा म जस्तो भाग्यमानी अरू कोही छैन, किन बाबाले मलाई राजयोग सिकाउनु भएको छ, राज ऋषि बनाउनु भएको छ राजाईको लागि। त प्रश्न छ, निराकार बाबामा कुन चाहिँ संस्कार छ जुन सङ्गममा तिमी बच्चाहरूले पनि धारणा गर्दछौ? निराकार बाबामा कुन संस्कार छ जुन सङ्गममा तिमी बच्चाहरूले पनि धारण गर्दछौ? बाबामा कुन संस्कार छ? उत्तर, निराकार बाबामा ज्ञानको संस्कार छ। उहाँले तिमीलाई ज्ञान सुनाएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानका सागर पतित पावन भनिन्छ। तिमी बच्चाहरूले पनि अहिले त्यो संस्कार धारण गर्छौ। तिमीले नशाका साथ भन्छौ हामीलाई भगवानले पढाउनुहुन्छ, हामीले उहाँसँग सुनेर सुनाउँछौँ। बाबाले सँग सुनेर, अस्ति एउटा मुरलीमा आएको थियो, कसैसँग पनि सुन्ने छैन, केवल एकसँग मात्र सुन्नेछु हैन। त्यस्तै भएर भगवानले पढाउनुहुन्छ भन्ने कुराको खुसी, नशा, उमङ्ग, उत्साह र सुनेर सुनाउँदछौ। गीत छ, आखिर वह दिन आया आज जिनको हमने पुकारा था। ओम शान्ति। मिठी मिठी रुहानी बच्चाहरूले यो गीत सुन्यौ। यो महिमा कसको हो? एक बाबाको। शिवाय नमः सबैभन्दा उच्च भगवान हुनुहुन्छ नि। बच्चाहरूले जानेका छन् उहाँ हाम्रा पिता हुनुहुन्छ। यस्तो होइन, हामी सबै पिता हौं। गायन पनि गर्दछन्, सारा दुनियाँ ब्रदरहुड हो। सन्यासी अथवा विद्वानहरूको भनाइ अनुसार ईश्वरलाई सर्वव्यापी भन्नाले त फादरहुड हुन जान्छ। ब्रदर हुनाले पिता त सिद्ध हुन्छ नै, जसबाट वर्षा मिल्छ।
फादरहुड हुने हो भने त फेरि वर्षाको कुरै रहँदैन। बच्चाहरूलाई थाहा छ हामी सबै आत्माहरूको बाबा एक हुनुहुन्छ। उहाँलाई भनिन्छ नै विश्वका परमपिता। विश्वमा को छ? सबै ब्रदर्स छन्, अर्थात् आत्माहरू छन्। सबैका गॉड फादर एक हुनुहुन्छ। उनी पितालाई सबैले प्रार्थना गर्छन्। एक कुनै वन्दना वा पूजा हुनुपर्छ, त्यो हुन्छ सतोप्रधान पूजा। यो पनि सम्झाइएको छ ज्ञान, भक्ति, वैराग्य। बाबाले ज्ञान दिनुहुन्छ सद्गतिको लागि। यो ज्ञानबाट के हुन्छ भन्नुभयो? सद्गति हुन्छ ज्ञानबाट मात्र, र अरूबाट सद्गति हुँदैन। त्यो पनि यो आध्यात्मिक दिव्य ज्ञानबाट, शिव बाबाले दिनुभएको ज्ञानबाट, न कि शास्त्रको ज्ञानबाट, हैन। त्यसकारणले किनकि शास्त्रको ज्ञानमा के छ भन्दा अरू व्यक्तित्वको वर्णन धेरै छ। हनुमान यस्ता हुनुहुन्थ्यो, अनि राम यस्ता हुनुहुन्थ्यो, ऊ उस्तो हुनुहुन्थ्यो, फलानु राजा यस्ता हुनुहुन्थ्यो भन्ने कुराको वर्णन धेरै छ। अब हामीले उहाँको वर्णन गर्ने हो भनेर त केही पनि फाइदा भएन नि। शिव बाबाले के गर्नुभयो भन्दा सेल्फको वर्णन गर। कसको वर्णन गर? आफ्नो वर्णन गर। रामको वर्णन, हनुमानको वर्णन, गणेशको वर्णन गरेर त के गर्ने? जब आफ्नो नै वर्णन गरेको छैन भने उहाँसँग कसरी कनेक्सन हुन्छ? आफ्नो भित्रकैलाई निकाल, आफ्नो वर्णन गर। म शान्त स्वरूप हुँ, पवित्र स्वरूप हुँ, आनन्द स्वरूप हुँ, म फरिस्ता हुँ। यो के भयो? आफ्नो वर्णन भयो। शास्त्रमा के छ? सारा अर्काको वर्णन छ। अर्काको वर्णन सुन्ने, सुनाउने कार्य हुन्छ। तर यहाँ शिव बाबाले पुरा आफ्नो वर्णन, शिव बाबाले आफ्नो वर्णन गराउनु भएको छ। फेरि हाम्रो वर्णन, हाम्रो आफ्नो र सृष्टि चक्रको, कर्मको फिलोसफीको यो कुरा छ। त्यो कर्मको फिलोसफी पनि फेरि हामीसँग नै सम्बन्धित छ नि त। हामीबाट भिन्न छैन, न चक्र भिन्न छ, न कर्म भिन्न छ। यी सबै कुरा हाम्रै बताउनुहुन्छ। तर शास्त्रमा यसको ठिक यो ज्ञान संसारिक ज्ञानभन्दा ठिक उल्टो छ। त्यो भएर मान्छे अल्मलिन्छन्, बुझ्नै सक्दैनन्। कतिले त छोडिदिन्छन् बुझ्न नसकेर, किनकि विपरीत छ, अनौठो छ, विपरीत छ। त्यहाँ अरूको छ, यहाँ आफ्नो विषयमा। उहाँ आफ्नो विषयमा छ, तथापि के छ? नेगेटिभ छ। हे भगवान, म कामी हुँ, कपटी हुँ, पापी हुँ, दास हुँ, यो हुँ। त्यो के छ? यहाँको र त्यहाँ के? म महान आत्मा हुँ, देवात्मा हुँ, दिव्य आत्मा हुँ, शक्तिशाली भाग्यमानी आत्मा हुँ। कहाँको यो कुरा? कहाँको म कामी हुँ, कपटी हुँ? के भयो? ठ्याक्कै के भयो? उल्टो भयो कि भएन? अनि मान्छे के हुन्छन्? अल्मलिन्छन्, फेरि त्यही भएर छोडिदिन्छन्। कहाँ हामी देवी देवता? देवी देवता होइन, हामी त त्यही कामी कपटी नै हौँ भन्ने सोचाइ हुन्छ। दास हौँ भगवानको। एकदम विपरीत छ ज्ञान, उल्टो छ एकदम। शिव बाबाको ज्ञान, परमात्माले आएर दिनुभएको ज्ञान र धर्मशास्त्रको ज्ञान विपरीत छ। त्यसकारणले बाबाले भन्नुहुन्छ ज्ञान, भक्ति, लास्टमा वैराग्य। बाबाले ज्ञान दिनुहुन्छ र सद्गतिको लागि। सद्गति भनिन्छ जीवन मुक्तिलाई, धामलाई। यो आत्माले बुद्धिमा धारण गर्नु छ। हाम्रो घर शान्ति धाम हो, त्यसलाई मुक्तिधाम, निर्वाण धाम पनि भनिन्छ। सबैभन्दा श्रेष्ठ नाम हो शान्तिधाम। यहाँ त कर्म इन्द्रियहरू भएको कारणले आत्मा आवाजमा हुन्छ, बोल्नु पर्छ। सूक्ष्म वतनमा हुन्छ केवल इशारा, इशाराले कुरा हुन्छ, आवाज हुँदैन, हैन। त्यही भएर बाबाले त्यसलाई के भन्नुहुन्छ? मुभी वर्ल्ड। मुभी भनेको पहिलाको जमानामा जो मुभी हुन्थ्यो त्यो चाहिँ साइलेन्समा हुने रहेछ, हैन। त्यसकारणले मुभी भनेको इशाराको भाषा हुने। त्यहाँ जस्तो हामीले त्यहाँ सङ्कल्प त गर्छौँ, हैन। सङ्कल्प गर्दाखेरि बाबाले चाहिँ इशाराले हामीलाई भावबाट हामीले कुरा बुझ्छौँ नि, सूक्ष्म वतनमा, हैन। बाबासँग बिहान गर्नुभयो होला सबैले कुराकानी, रुह रिहान गर्नुभयो होला।
तो तीनै लोकलाई तिमीले जान्यौ, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन बुद्धिमा यो राम्रोसँग बसेको छ। मनुष्य सृष्टिको लागि नै गायन गरिन्छ। यो सृष्टिले चक्कर लगाउँछ, त्यसलाई भनिन्छ विश्वको इतिहास भूगोल। मनुष्यले नै त त्यसलाई जानेका छन् नि। विश्वको इतिहास भूगोल सुनाउँछन् सर्वोच्च बाबा हुनुहुन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ उहाँले नै जान्नुहुन्छ। यो चक्रलाई जान्नाले नै तिमी चक्रवर्ती राजा बनेका हौ। गाउँछन् पनि देवताहरू सम्पूर्ण निर्विकारी हुन्छन्, सम्पूर्ण शुद्ध, एकदमै पवित्र, निर्विकारी। लक्ष्मीनारायणको चित्र छ नि, उनीहरूलाई सम्पूर्ण निर्विकारी र आफूलाई भन्दछन् सम्पूर्ण विकारी। सत्ययुगमा हुन्छन् सम्पूर्ण निर्विकारी अथवा सम्पूर्ण पावन, पूर्ण पावन। पूर्ण मानवलाई पूर्ण मानव हुनुभयो। पूर्ण मानवलाई नै देवात्मा भनिन्छ। कलियुगमा छन् सम्पूर्ण विकारी, सम्पूर्ण पतित। कलियुगमा के भयो भन्दा जिरो कला। जिरो कला भनेपछि सम्पूर्ण एउटा पनि पोजिटिभ पावर भित्र रहेन, पुरै नेगेटिभ ऊर्जाको फोर्सले संसार चलेको छ अहिले। जतासुकै त्यसको असर सबैलाई परेको छ, जीव जगत सबैलाई। त्यसैले सम्पूर्ण पतित भन्नुभयो शिव बाबाले। सोचाइ, विचार, बोली, खानपान, व्यवहार, उठ बस सबै के भयो भन्दा विकारमा आकर्षित भयो मानव। स्वप्न पनि त्यस्तै भयो। अनि संसारमा जब मान्छे विकारी बन्छ, पतित बन्छ, उसको जीवनमा ठुला ठुला आपदहरू आउँदछन्। उसले भयङ्कर ठुला आपदसँग, विपदसँग सामना गर्नुपर्ने हुन्छ। उसलाई सुरक्षा गर्ने केही पनि साधन स्रोत हुँदैन। कंगाल हुनाको कारणले विपत्तिसँग, प्रतिपल विपत्तिसँग सामना गर्नुपर्छ। त्यसैले बाबाले भन्नुहुन्छ पवित्रता नै सर्व समस्या समाधानको जड हो। राष्ट्रिय समस्या, व्यक्तिगत समस्या, पारिवारिक समस्या, दिव्य चरित्र नै के हो? समस्या समाधानको आधार हो। त्यसैले बाबाले यो सम्पूर्ण पति छ, यहाँ कुनै कुरा हो, यो कुरा बाबाले नै आएर बुद्धिमा बसाउनुहुन्छ। अरू कसैले जानेका छैनन्। उनीहरूले त सत्ययुगको लामो समय लेखिदिएका छन्, सम्झन्छन् लाखौं वर्ष पहिला सत्ययुग थियो। त्यसैले कसैको बुद्धिमा यो कुरा आउँदैन। अब बच्चाहरूले जानेका छन् हामी अहिले सम्पूर्ण विकारीबाट सम्पूर्ण निर्विकारी बनिरहेका छौँ, हैन? बनिरहेका छौँ। सम्पूर्ण पतितबाट सम्पूर्ण पावन बन्नु छ। बाबा सम्झाउनुहुन्छ आत्मामा नै मैला परेको छ। जन्म जन्मको सञ्चित पाप कर्म हाम्रो आत्मामा छ। त्यो सञ्चित पाप कर्म हैन कहिले हामीमा उम्रन्छ, कहिले आउँछ, त्यो हामीलाई थाहा हुँदैन। सम्बन्धको रूपमा, प्रकृतिको रूपमा, रोगको रूपमा र समस्याको रूपमा आउँछ। त्यसैले सञ्चित पाप कर्मलाई भस्म गर्ने बिहान बिहान यज्ञ बसाल्नुपर्छ र आफ्नो पाप कर्म भस्म बिहान बिहानै गर्नुपर्छ अमृत बेलामा। यो प्रोग्रामलाई कहिले पनि छुटाउनु हुँदैन। बिहान पाप कर्म भस्म गर्ने तपस्या, हैन? त्यसकारणले कहिले आउँछ भोग्नु त्यति बेला होइन कि पहिल्यैबाट हामीले आफ्नो प्लान यो चाहिँ बनाइराख्नुपर्छ, तब नै फेरि भस्म हुँदै जान्छ। यो आत्माको लागि भनिएको हो, यो राम्रोसँग बुझ्नु छ। तिमी बच्चाहरू धेरै भाग्यमानी छौ। तिमी जस्तो भाग्यमानी अरू कोही छैन। अहिले तिमी राजयुगमा बसेका छौ, तिमी राजऋषि हौ, किनकि आफ्नो पिता नै भाग्य लेख्नेवाला, भाग्य विधाता। पिता भाग्य लेख्नेवाला, त्यो लेख्ने कलम कसलाई दिनुभयो? हामीलाई दिनुभयो। त्यो लेख्ने कलम दिनुभयो। अब हामीले लेख्छौँ कसरी? हैन? संकल्पको माध्यमबाट आफ्नो मनमा, हैन? दिनभरि हामीले जुन संकल्प दोहोऱ्याउँछौँ, जुन
कुरा पढ्छौँ, जुन कुरा लेख्छौँ, जुन कुरा सोच्दछौँ, त्यो नै भित्र के गर्ने हो? भाग्यको टाइपिङ गर्ने हो। भाग्यको के गर्ने हो भित्र? किनकि विचार नै हाम्रो के रहेछ? भाग्य रहेछ। दिव्य विचार नै भाग्य हो। त्यही भएर बाबाको 5 पोइन्ट निकाल्ने र त्यसलाई दिनभरि टाइपिङ गर्ने, गरिराख्ने भित्र, फेरि दोहोऱ्याउने र स्वरूपमा पनि ल्याउने। फेरि शब्द मात्रै दोहोऱ्याएर त केही पनि फाइदा छैन, सोचेर मात्रै केही फाइदा छ त छैन। त्यसको अनुभवको अथोरिटीलाई बढाउने, अनुभूति गर्ने होइन। राजैको लागि कहिले कुनै पढाइ हुन्छ र त्यो वकिल बनाउँछन्, तर विश्वको महाराजा कसले बनाउँछ? पढाउँछन्। बाबा सिवाय कसैले बनाउन सक्दैन। यहाँ महाराजा त कोही छैन। सत्यको लागि त अवश्य हुनुपर्छ, कोही त अवश्य आउनुपर्छ। बाबा भन्नुहुन्छ म आउँछु, भक्ति पूरा हुने बेला भएपछि अब भक्ति पूरा भयो, यसमा कसैले कुनै कुरा उठाउन सक्दैन। बाबालाई, हामीलाई बाबा बसेर पढाउनुहुन्छ, यो नसाउनुपर्छ। हामी आत्माहरूलाई निराकार बाबा परमपिता परमात्मा शिवले पढाउनुहुन्छ। शिवलाई त कसैले चिन्दै चिनेका छैनन्। अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले फेरि स्वर्गको राजै स्थापना गरिरहनु भएको छ। हामीले उनीहरूलाई महाराजन श्री नारायण र महारानी श्री लक्ष्मी भन्छौँ। भक्ति मार्गमा सत्यनारायणको कथा सुनाउँदछन्। सत्यनारायणको कथा प्रत्येक वर्ष सुनाउँछन्। कथा हुन्छ त्यहाँ, जसले कथा सुन्यो त्यो मान्छेलाई मालामाल भयो, जसले सुनेन उसको बेडा डुब्यो हैन। जसले भाकल गरेर पनि त्यो कथा वाचन गराएन ऊ पनि दरिद्र भयो। यस्ता यस्ता कुराहरू त्यहाँ छन्। त्यसैले बाबाले भन्नुहुन्छ नरबाट नारायण बन्ने कथा सुनाइन्छ। यी कुरा जुन बेच्छन् ती भक्ति मार्गमा केही फेरि काममा आउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। हामी हकदार हौँ। तँ भगवान त स्वर्गका रचयिता हुनुहुन्छ नि। हामी भगवानका सन्तान हौँ भने हामी स्वर्गमा किन छैनौँ? त परमपिता परमात्माले त नयाँ दुनियाँ रचना गर्नुहुन्छ। पुरानो दुनियाँ भगवानले कहाँ रच्नुहुन्छ र? त पहिला नयाँ दुनियाँ बनाउनुहुन्छ, त्यसपछि फेरि पुरानोलाई तोड्नुहुन्छ हैन। बाबाले त्यही कुरा भक्ति मार्गमा शङ्करले पार्वतीलाई हैन देखाउनु भयो। एउटा थोत्रो घर थियो, थोत्रो घरलाई फेरि च्यातिदिनु भयो, फेरि सुनको महल बनाउनु भयो भनेर भनिएको छ। वास्तवमा त्यो स्वर्ग हो हैन। अहिले त थोत्रो छ दुनियाँ, पतितलाई पुरानो भनिन्छ, त्यसपछि फेरि पुरानोलाई तोड्नुहुन्छ। तिमीलाई थाहा छ हामीले सत्यको लागि राज्य लिइरहेका छौँ। सत्यमा को हुन्छन्? यिनी लक्ष्मी नारायणको राजधानी हुन्छ। अरू पनि त राजाहरू हुन्छन् नि, जसको निशानी हो विजयमाला। विजयमाला बच्चाहरूले जानेका छन्। अहिले हामीले विजयमालामा आउनको लागि पुरुषार्थ गरिरहेका छौँ। सबले गरिरहनु भएको छ, तर आउँछ को? सक्दो मेहनत त सबैको छ। अहिले झन् लकडाउनमा त सबैको छ, तर विजयमालामा को आउनुहुन्छ? को हो त्यो विजयमालाको 108 दाना? त्यो पुरुषार्थ के हो आउनको लागि? त्यो पुरुषार्थको विधिहरू के हो त्यहाँ आउनको लागि हैन? त्यो हामीले जान्नुपर्छ। दुनियाँमा मालाको अर्थ कसैले पनि जानेको छैन। यो किन पुजिन्छ? माथि फूल किन राखिएको हो? माला जप्दा फूल आउँछ अनि नमस्ते गरेर फेरि जप्न थाल्छन्। बसेर माला जपिरहन्छन्, कतै बाहिर ख्याल नजाओस् भनेर। भित्र राम रामको धुन लगाउँदछन्, मानव बाजा बजिरहेको छ। धेरै अभ्यास गर्छन्। यी सबै हुन् भक्ति मार्गका कुरा हो। धेरै भक्ति गर्नाले कुनै विकर्म गर्दैनन्। धेरै भक्ति गर्नेको लागि सम्झिन्छ यी सत्यवादी होलान्। मन्दिरमा माला राखेको हुन्छ, माला जप्दै मुखले राम राम भनिरहन्छन्। धेरै मानिसले सम्झिन्छन् भक्तिमा पाप हुँदैन, भन्दछन् नवदा भक्तिद्वारा मनुष्य मुक्त हुन्छ। एक दिन नवदा भक्तिको बारेमा पनि हामी क्लास गराउँला। 9 प्रकारको भक्ति
9 प्रकारले हैन जो भक्त आत्माले 9 विधिबाट जसले पूरा 9 विधि गर्छ उसले मुक्ति पाउँछ भनेको छ। हामीले फेरि योगमा हैन साधनामा त्यो 9 विधि कसरी अपनाउने 9 विधि नबधा हैन। पहिला चाहिँ अब सुन्ने छ, कीर्तन छ हैन, संकीर्तन छ, पाद सेवनम छ, अनि जप छ, भजन छ, पूजा छ, फेरि अर्चनम छ। यी सबैको फेरि आध्यात्मिक राज हामीले फेरि त्यसबाट निकाल्नुपर्छ। नवदा भक्ति जसले नवदा भक्ति 9 प्रकारले योग गर्छ त्यसलाई फेरि आध्यात्मिकतामा कन्भर्ट गरेर ऊ मान्छे मुक्त हुन्छ विकारबाट। तर केही पनि होइन, यो एउटा नाटक हो। त्यस सतोप्रधान सतो रजो तमोमा सबैलाई आउनु नै छ, फर्केर एउटालाई पनि जानु छैन। जसरी माथि धेरै ठाउँ खाली हुन्छ त्यसै गरी यहाँ पनि धेरै ठाउँ खाली हुन्छ। दिल्लीको छेउछाउ सफा नदीको नजिकै राजधानी हुन्छ। दिल्लीको छेउछाउ सफा नदीको नजिकै राजधानी हुन्छ। समुद्र नजिक हुँदैन, यी मुम्बई आदि हुँदैनन्। त्यो त पहिला माछा मार्ने ठाउँ थियो भन्नुभयो। जाल हान्नेहरू त्यहाँ रहन्थे कहाँ? मुम्बईमा। त अहिले त समुद्रलाई कति सुकाएका छन्, फेरि माछा मार्ने ठाउँ हुन्छ। सत्ययुगमा त मुम्बई हुँदै हुँदैन, त्यहाँ कुनै पहाड आदि पनि हुँदैन, कतै जाने आवश्यकता नै हुँदैन। यहाँ मनुष्य थाक्छन् त्यसैले आराम गर्न जान्छन्। सत्ययुगमा थकाइ लाग्ने कुनै प्रकारको मेहनत नै हुँदैन। अहिले त मान्छेलाई कति ठाउँमा डाँडामा जाने आनन्द लिनको लागि किसिम किसिमको छ, कति एक्सर्साइज सेन्टर खुलेका छन्। अहिले मान्छेको ध्यान जति पुरा शरीरमा छ, के खाने, कस्तो एक्सर्साइज गर्ने, तर आत्मामा ध्यान कसैको एकजनाको पनि छैन। कसरी शरीर फिट भएपछि नै राम्रो हुन्छ भन्ने छ मान्छेलाई, तर भित्रको विचारको सिस्टमलाई ठिक बनाउनेतिर छैन फेरि हैन। त्यसकारणले मान्छेलाई दुःख छ, एकदम विभिन्न किसिमका रोगहरू आइरहेको छन्। त्यसकारणले बाबा भन्नुहुन्छ भित्र विचारको फिटफाट हुनुपर्ने, फिटिङ हुनुपर्ने, विचारको सेटिङ हुनुपर्ने हैन। त्यसको प्राकृतिक सत्तासँग आत्माको कम्बिनेसन हुनुपर्ने। त्यो नभएपछि जति एक्सर्साइज गरे पनि हैन मानिसलाई फेरि शान्ति हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ वहाँ सतयुगमा यस्ता कुराहरू हुँदैनन्, दुःख पनि हुँदैन। त्यसैले बच्चाहरू अब बाबाको श्रीमतमा चल्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, शरीर निर्वाह अर्थ धन्दा आदि त गर्नु छ। विद्यार्थीले स्कुलमा पढेर फेरि घर गएर पढ्छन्, घरको कामकाज पनि गर्छन्। यो पनि त्यस्तै हो। यो पढाइमा त तिमीलाई कुनै दुःख छैन। त्यो पढाइमा कति विषय हुन्छन् हेर्नुहोस् त। अहिले साना बच्चाहरूलाई कति शास्ति भोग्नु छ, जन्मिन पाएको छैन बिचरा। कति धेरै सब्जेक्टहरू हुन्छन्, होमवर्क यति धेरै हुन्छ, कति दिमाग उनलाई खियाउनु पर्छ। तर शिव बाबाको मुरली पढाइ जो छ यसमा त्यस्तो दुःख छ त? त्यस्तै दुःख भएदेखि के हुन्थ्यो होला? हो, नबुझ्दासम्म दुःख छ। हो, फेरि पनि मुरलीमा हामीले त्यति नै मेहनत गर्नुपर्ने थियो, तर हामीबाट मिस भइरहेको छ। अब मिस हुनु हुँदैन। त्यो पढाइमा कति विषय हुन्छन्, यहाँ त एउटै पढाइ र एउटै पोइन्ट हुन्छ, मनमना भव। यसद्वारा तिम्रो पापनाश हुन्छ, भगवान वाच हुने ती उनीहरूले सम्झिन्छन्। गीता भगवानले द्वापरमा सुनाउनु भयो। भगवानले द्वापरमा गीता सुनाएको भए त, द्वापरमा आएर सुनाएको भए गीताको ज्ञानबाट कुन युग आउनु पर्ने? स्वर्ग आउनु पर्ने नि त। तर द्वापर युग पछि कुन युग आयो? कलियुग। के भगवानले गीता सुनाएर कलियुग आए संसारमा?
यति सानो कुराको पनि थिङ्किङ नै छैन, सोचाइ। भगवानले गीता द्वापरमा सुनाउनु भयो। गीता सुनाएपछि त संसारले सुधार हुनुपर्ने, किन यस्तो भयो? यति सानो विचारमा पनि त्यसको राजपत्ता लाउने बुद्धि नै छैन पण्डितहरू भएर पनि। त्यसैले तर द्वापरमा सुनाएर के गर्छन् र त? कृष्णको चित्रमा लेखिएको त धेरै राम्रो छ। यो लडाईँ त एक निमित्त मात्र हो, सबै मर्छन्, त्यसैले त फर्केर जीवन मुक्तिमा जान्छन्। त्यो पनि केवल लडाईँमा मात्र कहाँ मर्छन् र अनेक प्रकारका विपत्तिहरू आउँछन्। बच्चाहरूलाई कुनै दुःख हुनु हुँदैन, मनुष्यलाई हार्ट फेल हुँदा त्यसमा कुनै दुःख हुँदैन। मृत्यु होस् त यस्तो। सबभन्दा राम्रो मृत्यु बाबाले कुनलाई भन्नुभयो? हार्ट फेललाई। बस्दा बस्दै हार्ट फेल भयो, खलास। डाक्टर आइपुग्दासम्म आत्मा निस्किसक्छ। अब त सबैको मृत्यु हुनु छ। अन्त्यमा न हस्पिटल न डाक्टर रहन्छन्, न काजक्रिया गर्नेहरू रहन्छन्, त केही पनि रहँदैन। सबैको प्राण तनबाट निस्किन्छ, मुसलधारे पानी पर्छ। मृत्यु हुन कुनै ढिलो कहाँ हुन्छ र? कहाँ हुन्छ र? कोसिस गरिरहेका छन् यस्तो बम बनाउन् जसले मनुष्य तुरुन्तै मरुन्। त्यस्तो पनि सोचाइ आइरहेको रहेछ मान्छेलाई, हैन? यस्ता यस्ता बम बनाइरहन्छन्, बमहरूको क्षमता विकास गरिरहन्छन्। यो ड्रामामा निश्चित छ। ड्रामामा बनी बनाऊ खेल हुन्छ, कल्प कल्प विनाश हुन्छ। सत्यमा तिमीमा यो ज्ञान हुँदैन। बाबाले नै आएर ज्ञान दिनुहोस्, स्थापना हुन्छ, फेरि ज्ञानको कुनै कुरै हुँदैन। फेरि जब रावण राज्य सुरु हुन्छ अनि भक्ति सुरु हुन्छ। अहिले भक्ति पुरा भयो, अब तिमी योग बलबाट पावन बन्नुहोस्। पावन बनेर नै सुखधाम शान्तिधाम जान सकिन्छ। तो चाट राख्नुपर्छ। यो त बुझेका छौ। बाबालाई याद गरेर हामी तमो प्रधानबाट सतो प्रधान यही बन्नु छ, अहिले बन्नु छ। अभी नहीं तो कभी नहीं। यस्तो कुनै शास्त्र आदिमा लेखिएको छैन। बच्चाहरूले गीत सुन्यो, आखिर त्यो दिन आयो आज। तिमीहरू फेरि राजाहरूका राजा बन्छौ। राजाहरूका राजा अर्थात् महाराजा बन्दछन्। फेरि पछि त्रेतामा हुन्छन् राजा रानी। फेरि जो पूज्य महाराजा महारानी थिए उनीहरू द्वापरमा वाम मार्गमा आएर पुजारी बन्दछन्। आफै पूज्य आफै पुजारी हुन्छन्। बाबा भन्नुहुन्छ म पुजारी बन्दिन, देवताहरू पूज्य हुन्छन्, म बन्दिन, न पुजारी बन्छु। हिन्दूहरूले देवी देवताहरूका नै मन्दिर बनाएर उनीहरूको पूजन गर्छन्। लक्ष्मीनारायण जो पहिला पूज्य थिए फेरि भक्ति मार्गमा उनै शिव बाबाका पुजारी बन्छन्। तो जो शिव बाबाले महाराजा महारानी बनाउनु भयो उहाँको फेरि मन्दिर बनाएर पूजा गर्दछन्। भिकारी पनि तुरुन्तै बन्दैनन्, बिस्तारै बिस्तारै बन्छन्। निशानी पनि देवताहरूको वाम मार्गमा देखाउँछन्। जो पूज्य लक्ष्मीनारायण थिए उनी फेरि पुजारी बन्छन्। सबैभन्दा पहिला शिवको मन्दिर बनाउँदछन्। त्यो समयमा हीरालाई काटेर शिवलिङ्ग बनाउँदथे पूजा गर्नको लागि, हीरा काटेर। तो यो कसैलाई पनि थाहा छैन, हैन? परमात्मा सानो बिन्दु हुनुहुन्छ। यो अहिले तिमीले जानेका छौ। यति ठुलो लिङ्ग हुँदैन। मन्दिर त धेरै बनाउँछन्। राजालाई देखेर प्रजाले पनि त्यस्तै सिक्छन्, गर्छन्। पहिला शिव बाबाको पूजा हुन्छ, त्यसलाई भनिन्छ अव्यभिचारी सतो प्रधान पूजा। फेरि सतो रजो तमोमा आउँछन्। तिमी रजो तमोमा आयो, त्यसैले नाम नै हिन्दू राखिदिएका छन्। वास्तवमा थियौ देवी देवताहरू। बाबा भन्नुहुन्छ तिमी वास्तवमा देवी देवता धर्मका हौ। तर तिमी धेरै पतित बनेका छौ, त्यसैले आफूलाई देवता भन्न सक्दैनौ, किनकि अपवित्र छौ। हिन्दू नाम त धेरै पछि राखेका हुन्। हिन्दू नाम त धेरै पछि राखेका हुन्। अहिले तिमीले जानेका छौ हामी सुपूज्य थियौं। अहिले संगम युगमा
न पूज्य छौ न पुजारी छौ, तिमीले के गर्छौ? श्रीमतमा पूज्य बनिरहेका छौ, अरूलाई पनि बनाइरहेका छौ। तिमी हौ ब्राह्मण, तिम्रो आत्मा पवित्र हुँदै जान्छ, पवित्र हुँदै जान्छ। किनकि यो पवित्र, कोही 50% पवित्र हुनुहुन्छ, कोही 75, कोही 90, कोही 95, कोही त फेरि 99 मा पुग्नुभयो, 99%, कोही फेरि 100%, 100% प्योरिटीमा को पुग्नुभयो? 100% हजुर अष्टरत्नहरू पुग्नुभयो, ब्रह्मा बाबा हैन। त्यसकारणले हाम्रो पनि लक्ष्य के हुनु पर्यो? 100%। मेरो मनमा नकारात्मक विचार आउँछ कि आउँदैन, अपवित्र विचारहरू, किनकि विचार नै कर्मको के रहेछ? बीज रहेछ। बाणीको बीज पनि के हो? विचार हो। र त्यसकारणले हामी पनि अब बाबा समान 100% मा पुग्ने मेहनत गर्नु पर्यो, पुरुषार्थ हैन। त्यसै कारणले फेरि त्यसमा 63 जन्मको पाप कर्मको सञ्चित खाता पनि छ। फेरि त्यसले बारम्बार के ल्याउँछ? फेरि भित्र व्यर्थतिर धकेल्छ। त्यसले फोर्स छ नि 63 जन्मको, फेरि 63 जन्मको पनि छ। फेरि यो जन्ममा पनि सानातिना मिस्टेकहरू, अवज्ञाहरू हुँदै गयो भने भित्रको त सञ्चित छँदैछ। फेरि यसको पनि फेरि बोझ चढ्दै गयो भने त त्यो 100 को त कहाँ कुरा पुग्यो? 30, 50, 40 मा पनि पुग्न के हुन्छ? मुस्किल हुन्छ हैन। त्यसकारणले यो धेरै सूक्ष्म विज्ञान भित्रको। त्यसकारणले गर्दा हामीले अहिले चाहिँ एकदम सेन्सिटिभ भएर हरेक कुरालाई लिनुपर्छ र कहीँ पनि हामीबाट मिस्टेक नहोस्। सकेसम्म सपनामा पनि केही मिस्टेक भयो भने आफू एकदमै ठुलो सम्झिनुपर्छ आफूलाई। त्यो ओहो किन यस्तो भयो मबाट आज, बडा सावधान भएर त्यसलाई किन त्यस्तो भयो बाबासँग भन्ने हो कि आफूले मनन चिन्तन गर्ने हो कि लेख्ने हो कि के गर्ने हो? भस्म गर्ने, ध्वस्त पार्ने हो कि त्यसलाई हैन? तब नै हामीले बाबा भन्नुहुन्छ त्यहाँसम्म पुग्न सकिन्छ। तिमी हो ब्राह्मण, तिम्रो आत्मा पवित्र हुँदै जान्छ। पुरा पवित्र भएपछि यो पुरानो झोला छोड्नुपर्छ। बाबा भन्नुहुन्छ बिल्कुलै सहज छ, वृद्ध माताहरूलाई धारणा हुँदैन। बाबाले आज केमा त्यसो भन्नुभयो? वृद्ध माताहरूलाई धारणा हुँदैन। बाबा किन भन्दा यो धारणा हुनको लागि धेरै राज रहस्यलाई बुझ्नुपर्छ, जान्नुपर्छ नि। धेरै कुराहरू बुझिसकेपछि बुद्धिले बल्ल त्यो कुरालाई ठम्ब्याउन सक्छ, निश्चय बुद्धि हुन सक्छ, बुद्धि क्लिन हुन सक्छ, दिव्य हुन सक्छ हैन। त्यो धेरै कुरा कानै सुन्नु भएन, केही कुरा बुझ्नु भएन भने गाह्रो हुन्छ भनेर हो। तर बाबाले भन्न खोज्नु भएको किन भन्दा धेरै मेहनत गर्नुपर्छ। त्यो जन्मको एउटा कडा संस्कार पनि भरिएको हुन्छ। त्यही भएर सानै उमेरबाट ज्ञान सिक्नुपर्ने, त्यो संस्कार डेभलप गर्नको लागि। अब एकैचोटि वृद्ध अवस्थामा हामी ज्ञानमा आयौँ भने त्यो धेरै लेयर्स अथवा धेरै संस्कारको कडा संस्कार के भइरहेको हुन्छ? बुढेसकालसम्म विकास भइरहेको हुन्छ हैन। त्यही भएर मान्छेको कन्सेप्ट के छ भन्दा बुढेसकाल भएपछि बल्ल जाउँला ओम शान्तिमा, त्यो के हो भन्दा गलत बिलिफ हो। त्यो एकदम गलत मान्यता हैन। त्यो त बच्चा जन्मेर अलिकति ठुलो हुने बित्तिकैबाट ज्ञान सिक्नुपर्ने। तब नै त्यसले जीवनभरि मेहनत गरेर त्यो परम पदलाई, त्यो महान अवस्थालाई उसले प्राप्त गर्न सक्छ। धेरै समयको प्रयासबाट अध्ययन कति गर्नुपर्छ ल भन्नुहोस् त? यत्रो ब्रह्माण्डको अध्ययन गर्दा पहिले त बुझ्न पर्यो, बुझ्नै टाइम लाग्छ। बुझ्नै 20-30 वर्ष त बुझ्नै लाग्छ, 10-5 वर्ष त, 5-7 वर्ष 15 वर्ष त बुझ्नै लाग्छ। बुझेको कुरालाई फेरि अनुभव गर्न, त्यसलाई रियलाइज गर्न कति समय लाग्छ? त्यसलाई संस्कारमा परिवर्तन गर्न, समाज सेवा गर्न
हैन। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ सानै उमेरबाट सिक्ने कुरा बाबाले बताउनु भयो। त्यस कारणले माता बाबा भन्नुहुन्छ यो त जानेका छौ हामी आत्मामा नै यो राम्रो वा नराम्रो संस्कार दुई पक्ष नै छ। भित्र के छ? राम्रो पनि छ, हामीभित्र नराम्रो पनि छ। राम्रो कहिलेको छ हजुर? संगम युगको राम्रो छ, सत्य युगको पनि छ नि हामीभित्र, छैन र? परमधामको छ कि छैन? परमधामको पनि छ, सत्यको पनि छ, त्रेताको पनि छ, द्वापरको पनि छ र कलियुगको पनि छ। सबभन्दा धेरै कहाँको छ? कलियुगको धेरै छ, त्यो पनि माथि माथि छ। सत्ययुगको त कहाँ छ? एकदम तल छ। त्यो फाइलहरू अफिसमा हुन्छ नि, पुरानो फाइलहरू कति तल हुन्छ। लेटेस्ट के हुन्छ? माथि माथि हुन्छन् हैन। अहिले माथि माथि त्यो चिज छ। यस कारणले त्यो दबिएको छ। दबिएको चिजलाई के गर्नु पर्यो? हामीले भित्र निकाल्ने, बाहिर निकाल्ने। व्यक्तित्वमा भित्र छ, हामीसँग सब खजाना भित्र छ। किन हामीले भोग गरेको हो सत्ययुग। परमधाम निवासी पनि हो हामीमा। परम शान्ति पनि, परम आनन्द, सच्चिदानन्द स्वरूप पनि छ। त्यो शक्ति पनि, गुण पनि छ। र सत्यको स्वरकला सम्पूर्ण अवस्था पनि छ। ती एक्टिभिटी पनि छन् भित्र, तर मर्ज रूपमा छन्। जति हामीले त्यसलाई स्मृतिमा ल्याउँछौँ हैन, बाबाले ती सब स्मृति दिनुभएको नि। यो त भित्रको चिज निकाल्नलाई, त्यसलाई चाहिँ मर्ज गर। त्यस कलियुगको चिजलाई, सत्यको चिजलाई के गर? इमर्ज गर भन्नुहुन्छ। त्यही भएर यो चाहिँ बाबाले भन्नुहुन्छ कि भित्र राम्रो पनि छ संस्कार, नराम्रो पनि भित्र छ। आत्माले जुन कर्म गर्छ त्यो अर्को जन्ममा भोग्नु पर्ने हुन्छ। बाबाले पनि आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्मा अभिमानी बन। निराकार शिव बाबाले निराकारी आत्माहरूलाई पढाउनुहुन्छ। निराकार बाबामा ज्ञानको संस्कार छ। शरीर त उहाँको छैन, त्यसैले उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ। उहाँमा सबै गुणहरू छन्। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई पावन बनाउँदछु। युक्ति कति सहज छ, शब्द नै एउटा छ। मनमना भव म एकलाई याद गर। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ, यो पनि जानेका छौ। अहिले हामी ब्राह्मण हौँ, फेरि सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्रवंशी भन्छौँ। यो हामी नै यो 84 को चक्करमा आउँछौँ। माथिबाट तल झर्छौँ, फेरि बाबा आउनुहुन्छ। अवश्य यो सृष्टि चक्र घुमिरहन्छ। यो सृष्टि पुरानो हुन्छ, फेरि बाबा आउनुहुन्छ नयाँ बनाउन। संस्कार नयाँ, विचार नयाँ, स्वभाव नयाँ। पवित्रलाई के भनिन्छ? नयाँ भनिन्छ। यो त बुद्धिमा बस्छ नि, यो चक्र बुद्धिमा घुमिरहनु पर्छ। अहिले तिमी स्वदर्शन चक्रधारी बन्छौ। त्यही भएर आफ्नो इतिहास आफैले सम्झने, आफ्नो जन्महरूलाई आफूले सम्झनु, यसलाई के भनिन्छ? सुदर्शन चक्रधारी। आफ्नो जन्महरूको बारेमा गीतामा पनि यो शब्द छ, हे अर्जुन तिमीले आफ्ना जन्महरूको बारेमा जान्दैनौ, आफ्ना जन्महरूको बारेमा जान्दैनौ। मैले आएर तिम्रा जन्महरूको विषयमा र मेरो विषयमा तिमीलाई सम्झाउँछु, तिमीलाई थाहै हुँदैन हैन। गीतामा अर्जुनले सोध्नुहुन्छ, हे भगवान सूर्य विवस्वान मनु, सूर्य विवस्वान मनु राजऋषि यी सबै को हुन् हैन? तपाईं त अहिले हुनुहुन्छ हैन। सूर्यवंशी राजा विवस्वान त सत्ययुगमा थिए। त तपाईले यो कुरा उहाँलाई कसरी सुनाउनु भयो त? तपाईले भन्नुहुन्छ विवस्वान, सूर्यवंशी राजा विवस्वानले पनि यो कुरा सुनेका थिए, कहिले सुनाउनु भयो? त फेरि भन्नुहुन्छ भगवानले, हे अर्जुन हैन, विवस्वान मनु हैन, अब यी सबै तिम्रो नै अनेक जन्मका नामहरू हुन् हैन। अनेक जन्मका तिम्रा नै नामहरू हुन्। त राजऋषि, ब्रह्म ऋषि र ऋषि मुनिसम्म आइपुग्दाखेरि यो ज्ञान के हुन्छ? ज्ञानको संस्कार लोप हुन्छ
र संसारमा सनातन धर्म नष्ट भएपछि फेरि तिमीलाई आफ्नो जन्मको बारेमा बताउन म आउँछु हैन। त्यसकारणले सूर्यवंशी आत्मालाई सूर्य भनिन्छ, सूर्य समान गुणशक्ति भएका हैन। त्यसैले सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्रवंशी तिमी बन्छौ। 4 युगमा चक्र लगाउँछौ। हामी नै यो 84 को चक्रमा आउँछौं, माथिबाट तल झर्छौं, फेरि बाबा आउनुहुन्छ। अवश्य यो सृष्टि चक्र घुमिरहन्छ, कहिले पनि के हुँदैन, यो चक्र बन्द हुँदैन। यो सृष्टि पुरानो हुन्छ, फेरि बाबा आउनुहुन्छ नयाँ बनाउन। यो त बुद्धिमा बस्छ नि, यो चक्र बुद्धिमा घुमिरहनु पर्छ। यही कुरा नै आफ्नो इतिहासको बारेमा, आफ्नो विषयमा नै चक्र घुमाइरहनु पर्छ। अहिले तिमी सुदर्शन चक्रधारी बन्छौ, जसबाट फेरि गएर चक्रवर्ती राजा बन्छौ। अच्छा, मिठी मिठी सिकिल दे। बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, श्रीमतमा चलेर पूज्य बन्नु छ र आत्मामा जुन नराम्रा संस्कार आएका छन् तिनलाई ज्ञान योगद्वारा समाप्त गर्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ, सम्पूर्ण पवित्र, सम्पूर्ण ब्रह्मचारी बन्नु छ। तब त त्यो जीवनको मूल्य हुन्छ। मान्छेले पवित्र बन्न गाह्रो छ। ओम शान्तिमा पवित्रतालाई निकाल्दिनुस्। ज्ञान योग हामीलाई राम्रो लाग्छ, तर यो पवित्रता बडा कठिन छ। तर त्यो पवित्रताको धारणा कसले गर्छ? सबैले त गर्दैनन्। जसलाई सूर्य वंशमा जानु छ, 1 नम्बरमा जानु छ, जो दिव्य मानव पूर्ण मानव बन्नु छ, उहीले गर्छ। सबैले कहाँ गर्छन्? सबै हिरा हुन्छ हुँदैन। काँडा घारी कति हुन्छ, जंगल कति हुन्छ, तर गुलाबको फूल त कता कति हुन्छ नि। मूल्य काँडाको हुन्छ कि गुलाबको फूलको हैन। त्यसकारणले मूल्यवान जिन्दगी बनाउनको लागि बाबाले भन्नुहुन्छ पवित्रताको धारणा गरेर सम्पूर्ण निर्विकारी बन्नु छ। 2 नम्बरमा शरीर निर्वाह अर्थ कर्म गरेर पनि पढाइ पढ्नु र पढाउनु छ। धारणा गरेर स्वरूपमा ल्याएर फेरि पढाउनु पनि छ। योग बलद्वारा पावन बनेर राजै पद लिनु छ। पवित्र बनेर राजै पद लिनु छ। वरदान छ, चिन्ताको दुनियाँ सामुन्ने भएर पनि। हिजोको वरदान कण्ठ छ कि छैन? धर्म के को सन्तुलनबाट लाई ठीक राख्ने। जो आत्माले धर्म र कर्मलाई को सन्तुलनलाई ठीक राख्ने श्रेष्ठ दिव्य बुद्धिमान भव हैन। त्यस धर्म र कर्मलाई सन्तुलनमा राख्नेको राज के रहेछ त? हामीले के बुझ्यौं? कसले भन्न सक्नुहुन्छ हिजोको धर्म र कर्मलाई सन्तुलनमा ल्याउनेको अर्थ के थियो? कुनै पनि कर्म गर्दा स्मृति स्वरूप गुणको स्मृति, परमात्माको स्मृति भएर कर्म गर्नु। यस्तो होइन कि कर्म गरिसकेपछि बल्ल स्मृति आयो। जस्तै हामी कसैसँग रिसाइहाल्यौं अनि रिसाइसकेपछि बल्ल काम कुरो भइसकेपछि म त शान्त स्वरूप आत्मा, प्रेम स्वरूप आत्मा हुँ, पछि याद आयो भने त्यो के भएन? धर्म र कर्मको सन्तुलन भएन। धर्म र कर्मको सन्तुलन भनेको कर्म गर्नुभन्दा पहिला स्मृतिमा रहेर कर्म गर्यो भने उसलाई के भन्नुभयो? श्रेष्ठ बुद्धिमानको अगाडि के छ? दिव्य छ। श्रेष्ठ दिव्य बुद्धिमान
धर्म र कर्मको सन्तुलनको राज रहस्य हिजो हामीले पढेका थियौँ। बाबाले पढाउनु भएको थियो हैन। कुनै पनि कर्म गर्दा स्मृति स्वरूप भएर यस्तो पछि सम्झिने होइन। पहिला न कसैलाई के गर्यो के भन्यो भने त्यस्तो नगर्नु पर्ने, मैले किन गरेँ होला भनेपछि असन्तुलन भयो हैन। त्यसकारणले आज चाहिँ वरदान, आजको फेरि त्यसरी नै हामी घोट्नेछौँ, मनमा रहस्य निकाल्नेछौँ। चिन्ताको दुनियाँ सामुन्ने भएर पनि, चिन्ताको दुनियाँ सामुन्ने भएर पनि बेगमपुरको बादशाहीको अनुभव गर्ने, चिन्ताको दुनियाँ सामुन्ने भएर पनि बेगमपुरको बादशाहीको अनुभव गर्ने अष्टशक्ति स्वरूप भव, अष्टशक्ति स्वरूप भव। चिन्ताको दुनियाँ सामुन्ने भएर पनि बेगमपुरको बादशाहीको अनुभव गर्ने अष्टशक्ति स्वरूप भव। कति ठुलो वरदान, कति ठुलो पढाइ। यसको स्पष्टीकरण छ ट्राफिक कन्ट्रोल। स्पष्टीकरण छ, दुःख र सुखको ज्ञान अहिले नै हुन्छ। चिन्ताको दुनियाँ सामुन्ने भएर पनि सदा बेगमपुरको बादशाहीको अनुभव गर्नु यही अष्टशक्ति स्वरूप कर्म इन्द्रिय जित बच्चाहरूको निशानी हो। अष्टशक्ति स्वरूप कर्म इन्द्रिय जित बच्चाहरूको निशानी हो। अहिले नै बाबाद्वारा सर्वशक्तिको प्राप्ति हुन्छ। तर यदि कुनै न कुनै सङ्ग दोष वा कुनै कर्म इन्द्रियको वशीभूत भएर आफ्नो शक्ति गुमाउँछ भने जुन बेगमपुरको नशा वा खुसी प्राप्त हुन्छ त्यो स्वतः नै गुम्न पुग्दछ। कुनै सङ्ग दोषको कारणले र कर्म इन्द्रियको वशीभूत हुनको कारणले हैन। बाबा भन्नुहुन्छ तो यो दुईटा सङ्ग दोष र कर्म इन्द्रियको वशीभूत भयो भने उसले आफ्नो शक्ति गुमाउँदछ र जुन बेगमपुरको नशा वा खुसी प्राप्त हुन्छ त्यो नशा स्वतः नै गुम्न पुग्छ। बेगमपुरको बादशाह पनि कंगाल बन्न पुग्छ। हो बेगमपुरको बादशाह, तर के बन्न पुग्छ? कंगाल बन्न पुग्छ। त्यसैले चिन्ताको दुनियाँ सामुन्ने भएर पनि बेगमपुरको बादशाहीको अनुभव गर्ने अष्ट शक्ति स्वरूप, अष्ट शक्ति स्वरूप। त्यसको फेरि विधि पनि हेर्नु न, त्यो वरदानमा सबै चिज हुन्छ। कुन विधिले त्यो गर्ने त्यसो पनि हुन्छ, त्यो गरेन भने के हुन्छ त्यो पनि हुन्छ, कसरी गर्ने त्यो पनि हुन्छ। हजुर, त्यो आठवटा शक्तिको चिन्तनबाट फेरि अष्टशक्ति स्वरूप भयो। शक्तिबाट के हुन्छ, त्यो कर्म इन्द्रिय र सङ्ग दोषलाई दबाउन सक्छ र बेगमपुरको दुनियाँको के गर्न सक्छ? बादशाहीको अनुभव गर्न सक्छ। स्लोगन छ, दृढताको शक्ति सदा साथ छ भने, दृढताको शक्ति सदा साथ छ भने सफलता गलाको हार बन्छ। दृढताको शक्ति साथ छ भने सफलता गलाको हार बन्दछ। ओम शान्ति। त मुरलीको मुख्य सारमा आज सबैले 5 पोइन्ट जरुर बनाउनु भयो होला। भयो 5 पोइन्ट? भयो? ठीक छ। मुख्य सार सुनौ। मीठी बच्ची, सारा दुनियाँमा तिमी जस्तो भाग्यमानी कोही छैन। तिमी को हो? राज ऋषि। तिमीले राजाईको लागि राजयोग सिकिरहेका छौ। वरदान के थियो? चिन्ताको दुनियाँ सामुन्ने भए तापनि बेगमपुरको बादशाहको अनुभव गर्ने अष्ट शक्ति स्वरूप बाबा। यसको विवरणमा के थियो? के कारणले बादशाहीको नशा नष्ट हुँदो रहेछ? सङ्ग दोष र अर्को के थियो? कर्म इन्द्रियको बस हुनाले त्यो बादशाही
गुम भएर बादशाह पनि के बन्न पुग्छन्? कंगाल बन्न पुग्छन्। त्यसैले बाबाले बताउनु भयो अष्टशक्ति स्वरूप र कर्म इन्द्रिय जित बच्चाको निशानी हैन, बेगमपुरको बादशाहीको अनुभव गर्नु। अनुभव नै जिन्दगी रहेछ। हामीलाई कुनै पनि कुराको अनुभव छैन भने ज्ञान भनेको त एउटा इलेक्ट्रिक मेसिनको पूर्जाहरू मात्रै हुन्, जस्तै हुन्। तर त्यो ज्ञानलाई हामीले भावनामा परिवर्तन गरेनौँ र फिलिङमा लएनौँ, त्यसलाई देखेनौँ भने त्यसबाट हामीलाई अनुभव हुँदैन र हामीले चाहिँ त्यो सत्ताको अनुभूति गर्न सक्दैनौँ र आत्मशक्तिहीन हुन पुग्दछौँ। त्यही भएर यो ज्ञानलाई कसरी हामीले लिने हैन, कसरी भित्र चलाउने, कसरी त्यसलाई व्यवहारिक जीवनमा ल्याउने, त्यसको अत्यन्त सूक्ष्म विद्याको जो चाहिँ विज्ञ हुन्छ उही चाहिँ त्यस्तो बन्न सक्छ। स्लोगन छ सफलता पाउनको लागि के हुनु पर्दो रहेछ? दृढता हुनु पर्दो रहेछ। दृढता भनेको संसारले जति हल्लाए पनि, गाली गरे पनि, अपमान तिरस्कार गरे पनि, सहयोग प्राप्त नभए तापनि, बाजा बजाए तापनि, विरोध गरे तापनि, देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु, आफ्नो लक्ष्यमा केन्द्रित भएको मन र बुद्धि, त्यसलाई भनिन्छ कि दृढता। त्यसमा सफलता के छ? समाहित छ। ओम शान्ति। त आजको मुरली मन्थन बिहान 5 पोइन्ट बताउने कार्यक्रम रहेको छ। आजको 5 पोइन्ट बताउनको लागि बाबाको प्यारो बच्चा काठमाडौँबाट गौतम भाइजीलाई अनुरोध गर्दछु। 5 पोइन्ट सभामा सबैले बनाउनु भएको छैन र सम्भाई बनाउनु भएको छ। 5 पोइन्ट शिशिर भाइ बनाउनु भएको छैन छ। लैजाउँ। ओम शान्ति। बाबाले आज हामी बच्चाहरूलाई पहिल्यै सुमानमा लगिदिनु भएको छ र भन्नुभयो यो सारा दुनियाँमा तिमी जस्तो भाग्यमानी कोही पनि छैन भन्नेको हामी वास्तवमै नै साँच्चै नै भाग्यमानी हौँ जो बाबाको ज्ञान पाएको छौँ, त्यसलाई धारणा गर्न जानेका छौँ र सुनेर मात्र होइन, दिदीले भन्नुभएको जस्तै त्यसलाई भित्र मनन चिन्तन गर्न सक्नु त्यो सबैभन्दा ठुलो भाग्यमानी हो हामी। र बाबाले भन्नुभएको छ तिमी राजऋषि हौ। किन राजऋषि भन्नुभयो बाबाले? हामी आफ्नो यो सङ्गम युगमा सबै कर्म इन्द्रियलाई राज गर्ने राजऋषि, त्यही राजऋषि नै हामी सत्ययुगको महाराजा महारानी बन्ने, त्यो दुनियाँको राज गर्ने। र बाबाले के भन्नुभएको छ भन्दाखेरि बाबा ज्ञान स्वरूप हुनुहुन्छ। त्यही ज्ञान स्वरूप हामी बच्चामा पनि बाबाको जस्तो गुण छ, हामी त्यही गुणमा रहनुपर्छ र हामी बच्चा पनि ज्ञान स्वरूप भएर आफ्नो बाबाले दिएको ज्ञान सुन्नु र सुनाउनु पर्ने हुन्छ। त्यही ज्ञान स्वरूप भएर सारा दुनियाँलाई हामीले ज्ञान सुनाएर परिवर्तन गर्नुपर्ने हुन्छ। र बाबाले जुन ज्ञान हामीलाई दिनुभएको छ त्यही ज्ञानबाट नै हामीले सद्गति प्राप्त गर्ने हो। त्यो सद्गति प्राप्त गर्नलाई हामीले ज्ञान
पुरै भित्र नसामा दौडेको जस्तो रगत बगेको जस्तो हामीले बगाउनु पर्ने हुन्छ। र बाबाले के भन्नुभयो भने हामी अहिले सम्पूर्ण विकारीबाट सम्पूर्ण निर्विकारी बन्नुपर्ने हुन्छ र त्यसैको लागि ज्ञान, योग, तपस्या र कर्म, हरेक कर्म ज्ञान स्वरूप भएर गर्नुपर्छ। र बाबाले अर्को सतयुगको पनि वर्णन गर्नुभएको छ। अब सतयुगको वर्णन गर्न थाल्यो भने त दिनभरिमा पनि सिद्धिँदैन र त्यो सतयुगको वर्णन हामीले त्यहाँ पनि आफ्नो बुद्धिलाई लगाइराख्नु पर्ने हुन्छ बेला बेलामा। किन भन्दाखेरि त्यो सतयुगको वर्णनले हामीलाई खुसी प्रदान गर्छ र मनलाई जहिले पनि पोजिटिभ भाइब्स र पोजिटिभ थिङ्किङ प्रदान गर्छ। र बाबाले 84 जन्मको जुन गतिलाई हामीलाई सम्झाउनु भएको छ त्यसलाई पनि हामीले मनन चिन्तन गरेर 5 स्वरूपको स्थितिमा हामीले बेला बेलामा योग अथवा याद गरिराख्नु पर्ने हुन्छ हामीलाई। र बाबाले र वरदानमा बाबाले भन्नुभयो यस्तो चिन्ताको दुनियाँ छ जुन अहिले हामीले बाबाले यो साकार मुरली चलाउनु भएको त कति वर्ष अगाडि हो, कति वर्ष अगाडि हो, तर आजको दिनमा हामीले पढिरहेछौँ जुन हामी साकारमा यही चिज भइरहेको छ। चिन्ताको दुनियाँ छ। यो चिन्ताको दुनियाँ भए तापनि हामीलाई बेगमपुरको बादशाह बन्न भन्नुभएको छ। बेगमपुरको बादशाह कसरी बनिन्छ त भन्दा अष्टशक्ति स्वरूप बनेर हामी बाबाले दिनुभएको हाम्रो आत्मामा निहित भएको अष्टशक्ति छ त्यसलाई बारम्बार धारणा गरेर बारम्बार रिपिट गरेर बारम्बार स्मृतिमा ल्याएर हामी बेगमपुरको बादशाह बन्न सक्छौँ। र दुनियाँको चिन्ता हामीलाई कुनै पनि चिजको चिन्ताले हामीलाई कुनै पनि असर गर्न सक्दैन। र बाबाले अन्तिममा स्लोगनमा दृढताको शक्ति नै सफलताको मूल सूत्र र भन्ने हामीलाई ज्ञान दिनुभएको छ। ओम शान्ति। धेरै धेरै धन्यवाद छ गौतम भाइजी। अचानक पनि हमोकको पाठ दिँदा त्यो बाबाको आज्ञालाई पूर्ण गरेर समराइज गर्नुभयो र आज सद्गुरुबारको दिन र अरूले पनि सुनाउनुहुन्छ। जति हामीले बाबाको पोइन्ट्स सुन्छौँ सबैलाई फाइदा हुन्छ। शिशिर भाइले पनि सुनाउनु 5 पोइन्ट बेलुका होइन, अरू 5 पोइन्ट आज अलि तयार गर्नुभएको छैन। ल अगाडि आएर सुनाउने आउनु। किनकि यो होइन, किनभने जति रिपिट मोडमा लैजान्छौँ त्यो सबैलाई धेरै फाइदा हुन्छ। रिपिट भइरहेको छ त्यही शब्दहरू। ओम शान्ति। अव्यक्त बाप दादा, आदरणीय दिदीजी, उपस्थित सम्पूर्ण ब्राह्मण परिवार एवं लाइभ प्रत्यक्ष प्रसारणमा रहनुभएका सम्पूर्ण अति स्नेह ब्राह्मण परिवार, ओम शान्ति।
बाबाको 5 पोइन्ट विशेष भाइजीले मिठो चिन्तन गरेर सुनाउनु भयो र कुनै कुनै पोइन्ट एउटै पनि पर्न सक्छ, तर धेरै जस्तो मैले यो 5 पोइन्ट यो अहिले चाहिँ अभ्यास गर्दाखेरि धेरै एउटै मिल्न जाँदो रहेछ क्या। सबैजनाको कमेन्टमा हेर्दाखेरि पनि लगभग त्यही पोइन्ट नै सबैको त्यही नै पर्दो रहेछ। मैले त अहिले एउटा मात्रै पोइन्ट भाइजीको सुनेपछि बाहिर गएँ, त आज मलाई विशेष एकदम छोएको पोइन्टहरू चाहिँ अब सबैलाई त्यही पोइन्ट छुने भएको कारणले मिल्न सक्ने होला प्रयास हो होइन। अब विशेष आज बाबाले भन्नुभएको पोइन्ट मध्येमा भरसक नदोरिने गरेर एउटा बाबाले आज बताउनु भएको कुराको पोइन्टमा एउटा नम्बर 1 मा सतयुगलाई लाखौं वर्ष भनिदिएका कारणले अब यो 84 लाख र 84 जुनीलाई चाहिँ दुविधामा बनाउनुको धेरै एउटा त्यो छँदै थियो। त्योभन्दा ठुलो चाहिँ हामीलाई पुरुषार्थ गर्नलाई हिम्मतै नआउनु चाहिँ यो अब लाखौं वर्षको सत्यको कुरा गरिदिएको छ हैन। यो लाखौं वर्ष अब कहिले सत्ययुग आउने भए पछाडि त अहिले हामीले पनि सायद यो 5000 वर्षको सृष्टि चक्रको नाटकलाई नबुझेको भए हामीले पनि अहिले 1 लाख वर्ष पछाडि भनेको भए सायद हामीले पनि पुरुषार्थ गर्न सक्दैन थियौँ होला। यसै कारणले गर्दा बाबालाई आउनै पर्ने कारण यो रहेछ कि सत्ययुग त तिम्रो नजिकै छ हैन। यो संगम युगलाई बाबाले भन्न खोज्नु भएको मैले कसरी बुझेँ भने पञ्चामृत बाबाको जो ज्ञान नै पञ्चामृत छ। 4 वटा युगलाई 2टा युगमा दिन भयो, 2टा युग रात भयो। यो रातमा त हामी मरेको भयौँ। अब जाग्नलाई र बाँच्नलाई त बाबा आउने चाहिँ 5औं युगमा आएको कारणले चाहिँ यो संगम युग नै पञ्चामृत युग रहेछ हैन। बाबाले जो सत्ययुगलाई लाखौं वर्ष होइन भन्नुको कारण र दुनियाँले चाहिँ शास्त्रमा लाखौं वर्ष भन्नुमा यो कारणले गर्दाखेरि पनि आत्माले पुरुषार्थ गर्न सकेन। एउटा पोइन्ट। दोस्रो पोइन्ट, यो पढाइ संसारमा राजा यत्रो विधि राजाहरूले राज गरे विश्वमा हैन। यी राजाहरूले कहाँ गएर पढ्यो होला, कसरी राजा बन्यो होला, यो कुरो कसैको पनि चिन्तनमा आजसम्म कहीँ कसैले बताउन पनि सकेन। त यहाँ भगवान आएर यति साधारण तरिकाले यसरी विश्वको महाराजन हैन महारानीहरूलाई यसरी पढाउनु भएको कुरा त अब हामी बाबाले हामीलाई पढाउनु भएको छ, हामीले बुझेछौँ, देखेछौँ, हामी यता अब खुसी र हर्षले हामी गदगद छौँ। अब दुनियाँले फेरि दुनियाँको हिसाबले हेर्दाखेरि यिनीहरूलाई एउटा अफिङ लागेको छ भनेको छ हैन। हामीलाई नशा त लागेको छ, तर हामीलाई भगवानको नशा लागेको भन्ने कुरो दुनियाँलाई थाहा छैन। र यही कुरा चाहिँ यो हाम्रो नशा जबसम्म नशाको उग्र रूप लिँदैन तबसम्म दुनियाँलाई पनि विश्वास पर्दैन रहेछ। त्यो कारणले एउटा बाबाले यो राजा बन्ने विधिको विषयमा दोस्रो पोइन्टमा बताउनु भयो हैन। राजा कुनै पनि स्कुलमा यस्तो पढाइ हुँदैन। वकिल बन्ने छ, अरू विभिन्न पद पोजिसनमा छ, तर राजाको लागि त केवल एक प्रजापिता ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय बाहेक कसैले पढाउनै सक्दैन, किनकि यही विद्यालय नै परमात्मा स्वयं आएर स्थापित गर्नुभएको विद्यालय भएको कारणले हामी राजऋषि बन्नलाई हाम्रो भाग्यले पाएको कुरा रहेछ यो हैन। कल्प पाएको प्राप्त रहेछ। त्यस कारणले हामी आज राजऋषि सुरुमा पनि भन्नुभयो, बिचमा पनि राजऋषिको बताउनु भयो भनेपछि राजा चाहिँ हामी अहिले यो पढाइद्वारा बन्ने भएको भएर यस्तो पढाइ कहीँ पनि छैन भन्नुभयो दोस्रोमा। तेस्रो नम्बरमा आज फेरि कता माताजीहरूलाई फेरि चिन्ता लाग्यो कि जस्तो लाग्यो कि बाबाले बुढाबुढी माताहरूलाई यो चाहिँ धेरै यो बुद्धि खेलाउन नसक्ने कारणले भन्नुभएको। तर जो ज्ञानमा निरन्तर हुनुहुन्छ, जो बाबामा लगाव हुनुहुन्छ, जो बाबासँग हैन जो लगानको जो गाँठो गाँच्नु भएको महामाताहरूको लागि होइन, वास्तवमा बाबाले भन्न खोज्नु भएको चाहिँ मेरो बुझाइमा जो संसारमा 60 वर्ष पुगे पछाडि धर्म कर्म गरौँला भनेर बस्नु भएको छ हैन। 60 वर्ष कलियुगमा कसैको आउला र? अब मलाई के लाग्यो भने मेरो आफ्नो अनुभवमा म 40 वर्ष नपुग्दै म ज्ञानमा आएँ, फेरि पनि म कति ढिलो भयो भनेर म पछुता छु। अब जसले 60 वर्ष गुरु भएको छ उहाँले जो कोहीले पनि यदि यो ज्ञानलाई बुझ्नुभयो भने जो कोहीलाई पनि पछुतो भइरहेको छ।
भने पछाडि अब जति हामी पुरानो हुँदै गयौँ त्यति नै हाम्रो कर्म जो हाम्रो इन्द्रियहरू छ, जो कर्म गर्ने इन्द्रियहरू छ, त्यो इन्द्रिय चाहिँ पूर्ण रूपमा ड्यामेज, त्यो सेल जति पनि छ त्यो सबै ड्यामेज भइसके पछाडि त्यो पूर्ण रूपमा त्यो जागृत हुँदैन हैन। किनकि भगवान किन आउनुभयो त भन्दा त्यो पुरानो भएको कारणले त्यसलाई नयाँ बनाउनलाई आउनुभएको। त्यो जो चिज बनाउनु पर्ने त्यो चिज बिग्रिसके पछाडि त भगवानले पनि बनाउन सक्नुहुन्न हैन। भगवानले यो त हामीलाई ज्ञानको द्वारा बनाउने चिजहरू हो। जब त्यो ज्ञान गएर हाम्रो भित्र त्यो चाहिँ सिँचाइ भएर, त्यो ज्ञान गएर सिँचाइ भएर त्यो चिजहरू चाहिँ पुनः त्यसलाई चाहिँ जस्तोको त्यस्तै नयाँ बनाउनलाई जो भगवानले प्रयत्न गर्नुहुन्छ त्यो चिज नबन्ने भइसके पछाडि त कुनै अर्थै रहेन। त्यस कारणले मलाई जहाँसम्म लागेको छ जो ज्ञानमा आउनुभएको छैन अथवा जो 60 वर्ष पुग्नु भएको छ अथवा जो ज्ञानमा आएर पनि अब समय छ नि बिस्तारै गरौँला, खै अरू पनि चलिरहेका छन्, यो यस्तो यो भन्दै गर्नुहुन्छ बाबाले मुरलीमा, हामी गर्दै गरौँला भनेर जो ढिला सुस्ती अल्बलापनमा रहने बच्चाहरू एक थरी हुनुहुन्छ भने अर्को थरी जो ज्ञानमा आउनुभएको छैन उहाँहरूको लागि पनि यो विशेष बाबाको सन्देश हो कि भन्ने मेरो बुझाइ हो। तेस्रोमा र चौथोमा चाहिँ बाबाले जुन धारणाको मुख्य सारको दोस्रो पोइन्टमा भन्नुभएको छ र यो अगाडि पनि गएको छ र यहाँनिर यहाँ पनि यसमा छ भने बाबाले यसको योभन्दा अगाडि एउटा पोइन्ट छ जो अन्तिममा जो 84 को बाबा चाहिँ 84औं चाहिँ जन्ममा जब आएर हामीलाई यो जो पुरानो सृष्टिलाई नयाँ बनाउने खेलमा जो बाबा नै स्वयं आउनुपर्ने भनेर बताउनु भयो। किन भगवान आउनुपर्ने रहेछ त भन्दा बाबाले बताउनु भयो सृष्टि चक्रको विषयमा 4वटा युग बितिसके पछाडि 5औँमा त फलामको युग त छँदैछ हैन। यो फलाममा पनि ख्यालले ढाकेर केही पनि कामै नलाग्ने फलाम त युगको हिसाबले प्रभावको हिसाबले त यो 4औं युग फलामको युग भयो। सुनको युग, चाँदीको युग, तामाको युग, फलामको युग। कमसेकम फलाममा पनि खिया नलागन जेसम्म त ठिकै थियो, सुख सुविधै थियो हैन। एकतिरबाट भगवान आउने, अर्कोतिरबाट के भन्छ त्यो फलाममा पनि खियाको अति नै बाक्लो चाहिँ लागेर त्यो कोही के चिज पनि फलाम पनि कामै नलाग्ने, अर्थात् आत्मा पनि यति डिग्री माइनस कि त्यो भगवानले बाहेक कसैले पनि त्यो चाहिँ खिया उतारै नसक्ने भएको कारणले चाहिँ भगवानलाई आउनु परेको रहेछ हैन। र यो 5औँमा हो यो हैन, 5औँ भयो, चौथो भयो के हो यो चौथो भयो भनेपछि अब यो सबै कुराहरूलाई चिर्नको लागि चाहिँ सबैभन्दा 5औँ पोइन्टले चाहिँ बाबाले बिट मार्नु भएको छ अन्तिममा स्लोगनबाट हैन। जबसम्म दृढता हुँदैन, यो चाहिँ दोहोरियो के हो सायद यो पोइन्ट चाहिँ भाइजीसँग हैन। यो जबसम्म दृढता हुँदैन, चाहे हामी ज्ञानमा हौँ, चाहे भक्तिमा हौँ, चाहे जहाँसुकै हौँ हैन। त भगवानले मैले यो चौथोमै धारणाको मुख्य सारको दोस्रो पोइन्टमा भन्न खोजेको थिएँ। यो कुरा यो मुरली बजाउने भन्ने चिज चाहिँ के रहेछ भने संसारको कुरा र हाम्रो कुरालाई चाहिँ लगेर त्यो तालमेल मिलाउने कुरामा बाज्ने रहेछ के। बजाउने भनेको मैले मेरो विचार सागर मन्थनबाट मैले के निकालेँ भने बजाउन त बजाउने हामीले अन्य बाजा अन्य चाहिँ सङ्गीतको हैन स्रोत साधनहरूलाई बजाएको जस्तो त्यो तरिकाको बजाउने होइन रहेछ। यो धुन चाहिँ कसरी निस्किने रहेछ भने बाबाले दिनुभएको ज्ञान यति मिठो छ र दुनियाँको कुरा फेरि कति चाहिँ त्यो काँडा जस्तो काँडा छ क्या होइन। यो दुईवटा चिजलाई बजाउँदाखेरि के हुने भयो त भन्दा यताको धुनले हामीलाई कति आनन्द लाग्ने भयो, बजाउनु पर्ने रहेछ कि नबजाइकन चाहिँ आनन्द हुँदैन रहेछ। अब बाहिरको चिज र यो भित्रको चिजलाई बजायो भने पो बल्ल हामीलाई आनन्द आउँछ। जस्तै यो 5 पोइन्टको विषयमा पहिला त्यति यो 5 पोइन्टको सिस्टम थिएन। दिदीजीले 5 मिनटमा चाहिँ अब सबैले अभ्यास गर्ने भन्दाखेरि यो 5 मिनटको अभ्यासले पनि धेरै बच्चाहरूलाई पुरुषार्थको एउटा मार्ग मिल्यो कि होइन। केही न केही यो बाटो देखाउनलाई दिदीहरू आउनुभएको, दिदीहरूलाई बाबाले बाटो देखाउने निमित्त बनाउनु भएको कुनै न कुनै केही न केही रूपबाट दिदीले नयाँ नयाँ युक्ति निकालिराख्नुहुन्छ र यो युक्ति मध्येमा हामीलाई पनि यो अवसर मिलेको छ। र यो अवसरकै क्रममा जो बजाउने क्रममा मैले पनि बजाएर हेरेँ। बजाउँदाखेरि चाहिँ मलाई के मिठो लाग्यो त भन्दा संसारमा त्यस्तो काँडा छ होइन। अब संसारले के भन्छ भने तिमी सेतो लुगा लाएर हिँड्छौ भने, तिमी ब्याज लाएर हिँड्छौ भने तिमीले के धर्म कर्म गर्यौ त होइन। त्यसो भने तिमी त आश्रममा बस्न पर्ने, हामी त अब घर गृहस्थमा छौँ, हामीलाई यो कुरा बाँचिन्छ क्या बाहिर। त भगवान्ले गीतामा के भन्नुभएको छ, हजुरले गीता पढ्नु भएको छ। यदि हजुर वास्तविक अब अहिले त गीता त मुस्लिमले क्रिस्चियनले पनि अध्ययन गरेर हाम्रो चाहिँ डिफेन्स गरिराख्नु भएको छ। वास्तविक हिन्दूहरूले त गीतालाई त अध्ययन गर्न पर्यो नि। भगवान्को गीता पढ्ने हिम्मत भएन अथवा चाहिँ त्यो अनुकूल मिलेन अथवा त्यो अवसर आएको छैन, त्यो एउटा पक्ष भयो। वास्तविक हिन्दूले
गीताको अध्ययन त गर्नै पर्यो नि। त्यो गीतामा पनि स्पष्ट भनिएको छ होइन, तिमीले कर्म गर्न पर्यो। तर कर्म गर्ने क्रममा तिमीले के चाहिँ गर्नु पर्यो त भन्दा परमात्माको यादमा। त्यहाँ पनि भगवान् निराकारै भन्नुभएको छ, त्यहाँ भगवान् शरीरधारी भन्नुभएको छैन। यो कुराहरू त्यहीँबाट पनि बाजिएको छ, त्यही गीता नै बाजिएको छ। त्यो गीता बाजिएको गीतालाई नै उहाँहरूले अध्ययन गर्नुभयो। जसले बुझ्नु भएको छैन त्यो गीतालाई, अब त्यो गीतालाई बजाउनु भयो भने पनि दुनियाँमा पनि त्यो गीताबाट पनि आनन्द लिइराख्नु भएको छ भने त्यो गीता र भित्र र बाहिरको गीतालाई बजाइयो भने झन् कति आनन्द होइन। त्यस कारणले हामी यो अहिले बाबाले चाहिँ तिमी घरमा बसेर कारोबार पनि गर्नु छ, घरधन्दा पनि गर्नु छ, तर केवल परमात्माको यादमा गर्नुपर्ने छ भनेर भन्नुभएको छ। अब दुनियाँलाई सबैभन्दा गाह्रो के लागिरहेको छ भने ओहो ओम शान्तिमा जाने बित्तिकै त त्यहाँ त खाना पनि पाइँदैन अरे, त्यहाँ त लाउन पनि पाइँदैन अरे, त्यहाँ त के भनेर चाहिँ भ्रमितमा हुनुहुन्छ होइन। त्यस कारणले हामी जो ब्राह्मणहरू छौँ हामी सबैले भ्रमितलाई चिर्नलाई सबै कुरो चाहिँ एकैचोटि सबै कुरो त्याग्न पर्दैन। हजुरलाई के चिज राम्रो लाग्छ के चिज राम्रो लाग्दैन त्यो चाहिँ विचार गरेर त्याग्ने भन्दाखेरि बिस्तारै बिस्तारै आउनु हुँदो रहेछ। हामीहरूलाई देख्ने बित्तिकै पनि उहाँहरूलाई डर लाग्दो रहेछ कि एउटा बुझाइ चाहिँ। मलाई यो आजको धारणाको त्यो दोस्रो पोइन्ट लिएर मैले आफूले गरेको यो बाहिरको संसारसँग बगाएर हेर्दाखेरि यसमा पनि राम्रो लाग्यो भने चौथोमा यो चाहिँ चौथोको पोइन्टमा यो थियो भने पाँचौँमा चाहिँ यी सबै कुराहरूलाई हामीले संसारलाई बाबाले भन्नुभएको चाहिँ गरेर जबसम्म हाम्रो दृढता चाहिँ हुँदैन रहेछ तबसम्म संसारलाई पनि त्यो नसा लाग्दैन रहेछ। संसारलाई लाग्ने नसा त हाम्रो नसाको प्रभावले मात्रै रहेछ। हाम्रो नसा जबसम्म हाम्रो दृढता हुँदैन। अब एक दिन केही समय अगाडि बाबाले मुरली चलाउनु भएको थियो। त्यो मुरलीमा बाबाले के भन्नुभएको थियो भने सबै बच्चाहरूलाई बाबा भन्ने नसा पनि छ, म बाबाको बच्चा भन्ने नसा पनि छ, तर यो दुईटा बाबा र बच्चाको बिचको नसाको बिचमा हुनुपर्ने कुरो चाहिँ भइरहेको छैन। जो एउटा तोड्नु छ, एउटा आफूलाई मोड्नु छ र अर्को जोड्नु छ। यो दुईटा बाबा र बच्चाको बिचमा यो तीनटा चिजको चाहिँ होइन कम्युनिकेसन नहुनको कारणले बच्चा जो बाबाको स्वरूप बच्चा बन्न पर्ने त्यो बच्चा पनि बन्न सकेको रहेनछौँ र भगवान सम्मान बन्ने आत्माहरू पनि यो पनि अब क्रमशः हुने होला नि, यो पनि समयअनुसार होला। तर आजको स्लोगनले चाहिँ त्यो कुरालाई चाहिँ त्यहाँ बजाएर हेर्दाखेरि दृढताको कमी छ। त्यस कारणले 5 पोइन्ट त हामीले अभ्यास गरिरहेका छौँ। यो 5 पोइन्ट सँगसँगै अझ गहिराइमा गएर दृढताको साथ गहिराइमा जाने चाहिँ हामी सबैले अभ्यास गरौँ। मेरो पनि यो दृढताको पोइन्टले चाहिँ यो 5औँ पोइन्टले चाहिँ मलाई त्यो दिन तोड्ने मोड्ने र जोड्ने यहाँ गएर चाहिँ हेरेँ मुरली चल्दा चल्दै होइन विचार सागर पनि मन्थन गर्ने बाबाले कहाँ कहाँ लानुहुन्छ त्यहीँ जान सकियो भने एउटा नसा र दृढता त्यहाँबाट चाहिँ क्रिएट हुन्छ, उत्पादन हुन्छ र त्यही नसाले चाहिँ फेरि दुनियाँसँग दिनभरि त्यो नसा र दुनियाँको नसालाई चाहिँ तुलना गरेर हेर्न बजाउन फेरि अझ अर्को मजा आउँछ भनेर यसरी 5औँ पोइन्ट चाहिँ मैले यसरी मेरो अभ्यास अथवा मेरो अनुभव हेर आजको। ओम शान्ति। ओम शान्ति। ल धेरै धेरै धन्यवाद गौतम भाइजी अनि प्रेम भाइजी दुवैजनालाई, मुरली मन्थन गर्ने बच्चाहरूलाई। आज हिजो असार 23 गते बुधबारको ईश्वरीय महावाक्य श्रवणमा होमवर्क गर्ने विद्यार्थीहरू जसलाई हामीले तीव्र पुरुषार्थी भन्ने नाम राखेका छौँ, जसले आफ्नो मुरली मन्थन चिन्तन गरेर 5 पोइन्ट निकालेर फेसबुकको कमेन्टमा लेख्नुभएको छ। 1 नम्बरमा निस्मा तिवारी, नम्रता तिवारी बहिनी, सबिना कुँवर बहिनी, झम्कनाथ पौडेल बुवाज्यू, शान्ति बराल बहिनीज्यू दिदीज्यू, टिकाराम पौडेलज्यू, बसन्ती खनाल बहिनीज्यू, न्युप्रन नेपाल भाइजी, भगवती सापकोटा बहिनीज्यू, जगतमान भाइजी, सुनिता ढकाल बहिनीज्यू, मन्दिरा सापकोटा बहिनी, कमला शर्मा, हिरा उप्रेती बहिनी, सुभद्रा ओली बहिनी, नारायण रिजालज्यू, बिमला रिजालज्यू, सीता अर्यालज्यू, इन्दिरा कणेलज्यू, पार्वती भण्डारीज्यू, रमा श्रेष्ठज्यू, रिना बरालज्यू, रिता बरालज्यू, माया आलेज्यू, कविता बुढाथोकीज्यू, मोहन उपाध्याय भाइज्यू, बिन्दु बहिनीज्यू, विमला सुनवार बहिनीज्यू, रचना बर्तौला बहिनीज्यू, सीता नेपाल बहिनीज्यू, मुकुन्द गिरी भाइजी,
सञ्जय भाइजी र ममता पौडेल बहिनीज्यू सबैलाई तीव्र पुरुषार्थको बधाई छ। र यो चाहिँ नाम उच्चारण गरेको किन भन्दा यहाँहरूलाई बाबाको तर्फबाट पालना र रेगुलर एक्टिभेट भइरहेकोमा बधाई र फेरि अगाडि बढेर सबैलाई प्रेरणा दिने, उमङ्ग उत्साह थप्ने प्रेरणाको कारणले यो हाजिरी गरिएको छ। हामीले प्रत्येक दिन हाजिर गर्थ्यौँ पहिला, अब पनि यस माध्यमबाट हाजिरी भइरहेको छ। र हजुरहरू सबैले यी 5 पोइन्टलाई धारणा गरेर मन्थन गरेर निकाल्नु होला। यहाँ हामीले पनि त्यो गरिरहेका छौँ, सबैले गरिरहनु भएको छ। ओम शान्ति।